नेपाल टी20 लिगमा स्पट फिक्सिङ र म्याच फिक्सिङ गरेको आरोपमा दुईजना क्रिकेटर पक्राउ। आदरणीय दर्शक महानुभाव नमस्कार। जीएस इन्टरटेनमेन्ट नेपालको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल टी20 लिगमा स्पट फिक्सिङ र म्याच फिक्सिङ गरेको आरोपमा क्रिकेटर महबुब आलम र मोहम्मद आदिल अन्सारी पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सोमबार बिहान उनीहरूलाई पक्राउ गरेको जनाएको छ। नेपाल टी20 लिगका खेलमा म्याच फिक्सिङ र स्पट फिक्सिङ जस्तो गम्भीर आरोप लागे पनि नेपाल क्रिकेट सङ्घ क्यानले भने यसलाई भ्रामक र मिथ्या सूचना मात्र दावी गर्दै आएको छ। पुस 9 गतेदेखि 27 गतेसम्म भएको खेलमा म्याच फिक्सिङ भएको कुरा आएपछि सिआइबीले डिएसपी सुन्दर तिवारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति बनाएको थियो। छानबिन समितिले अनुसन्धान अन्तिम चरणमा पुर्याउँदा स्पट फिक्सिङ भएको प्रमाण र आधारहरू प्रशस्त मात्रामा भेटेपछि क्रिकेटर महबुब आलम र आदिल अन्सारीलाई पक्राउ गरेको हो। नेपाल टी20 लिग चलिरहेकै बेला अप्रत्याशित नतिजाहरू आउन थालेपछि कमेन्टेटर सचिन तिमलसेनाले म्याच फिक्सिङ भएको भन्दै आइसिसीको एन्टी करप्सन टिममा पनि उजुरी दिएका थिए। त्यस लगतै आइसिसीको विशेष टोली नेपाल आएर अनुसन्धान गरी फर्किसकेको छ भने सिआइबीको टोलीले अन्तिम अनुसन्धान गरिरहेको छ र आशंकाका आधारमा दुईजना क्रिकेटरलाई पक्राउ गरेको हो। आदिल अन्सारी र महबुब आलम दुवैजना अलराउन्डर हुन्। महबुब आलमले यसअघि पनि नेपाली राष्ट्रिय टोलीबाट क्रिकेट खेलिसकेका छन् भने आदिल अन्सारी भर्खर मात्र राष्ट्रिय टिमबाट खेल्न सुरु गरेका छन्। यता राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछाने भने अभ्यासका लागि मैदानमा फर्किएका छन्। नाबालिग बलात्कार प्रकरणमा पूर्व पक्षका लागि जेल चलान भएका क्रिकेटर सन्दीप लामिछानेलाई पाटन उच्च अदालतले 20 लाख रुपियाँ धरोटीमा रिहा गरेसँगै सन्दीप लामिछाने अभ्यासका लागि मैदान फर्किएका हुन्। वर्ल्ड क्रिकेट लिग अन्तर्गत नेपालमा हुन गइरहेको स्कटल्यान्ड र नामिबिया बिचको खेलका लागि नेपाली राष्ट्रिय टोली यति बेला बन्द प्रशिक्षणमा रहेको छ भने सधैँ जसो त्रिवी मैदानमा अभ्यास गरिरहेका छन्। उक्त अभ्यास खेलमा पूर्व कप्तान सन्दीप लामिछाने पनि सहभागी भएका छन्। यसरी सन्दीप लामिछाने मैदानमा फर्केर अभ्यास गर्न थालेपछि सन्दीप लामिछानेका फ्यानहरू खुसी भएका छन् भने नेपाली राष्ट्रिय क्रिकेट टिमले पनि लय समाउने बताइएको छ।